36औं विश्व खाद्य दिवसको अवसरमा कृषि मन्त्री गौरी शंकर चौधरीले अव्यवस्थित बस्ती तथा शहरीकरणका कारण कृषि उत्पादनमा कमी आउन थालेको बताएका छन्। सहजताका लागि भन्दै मानिसले खेतीयोग्य जमिनमा बस्ती बसाल्ने गर्नाले खाद्य उत्पादनमा कमी आएको उनको तर्क छ। मुख्य गरी बस्ती बसाल्ने बेला हामी जान्नु पर्ने जस्तै बस्ती हामी कतातिर राख्ने उत्पादन सेक्टर जमिन कता छ हैन यसले पनि हामीले ध्यान दिन सकेका छैन अहिलेसम्म पनि समस्या छ। अर्कोतिर के भन्दाखेरि उत्पादन योग्य जमिनमा अहिले विभिन्न रूपमा जग्गा खरिद गर्ने दलालहरूले प्लोटिङ गर्ने र त्यसपछि उत्पादन योग्य जमिन त्यसै पनि टुक्रा प्रणालीमा बिना भइराख्ने अवस्था दिनानुदिन भइराखेको अवस्था छ। यसले गर्दा पनि उत्पादन सेक्टरलाई यसले ठुलो अघि घाटा पुर्याइरहेका छ र कमजोर भइराखेका छन् र छानिउ खस्किँदै गइराखेको अवस्था छ। कार्यक्रममा सहभागीहरूले राज्यले बस्ती विकास र शहरीकरणमा ठोस नीति अवलम्बन नगर्दा खेतीयोग्य जमिन मासिँदै गएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्।